दर्शकबिन नमस्कार। सदाको जस्तै आज पनि हामी फेरि नयाँ भिडियोको साथ उपस्थित भएका छौँ। आजको भिडियो झन् तपाईँलाई चकित पार्ने नै छ। गुल्मी शान्तिपुरकी 7 वर्षीय बालिका रबिना बस्याल, जसको कलाले स्वरले तपाईँलाई अचम्म त तुल्याउनेछ, तपाईँलाई चकित पनि पार्नेछ। यति सानो उमेरमा गीतका शब्दहरू सम्झिएर त्यति मिठास स्वरले गाउन सक्ने, मेलोडी जस्ताको तस्तै बनाउन सक्ने यी बालिका कसरी यस्तो हुन पुगिन्? सानी छौ ज्ञानी छेउ कति मिठो, गीत गाउन जानी छेउ चिया छानेको। आज हामीले उनको अन्तर्वार्ता लिएर आएका छौँ, तपाईँलाई कस्तो लाग्नेछ? साथमा उनकी जन्मदिने आमा, जो उनी भन्दा केही कम छैनन्। भनिन्छ नि, वंशानुगत गुण सर्छ भनेर, हो त्यस्तै छ यो परिवारमा। आमा छोरी नै गीत गाउन यति अब्बल छन् कि सबै छिमेकीहरू गाउँलेहरू उनीहरूलाई देखेर छक्क पर्छन्। 7 वर्षको सानो उमेरमा 12 गीत रेकर्ड गरिसकेकी छिन् भने आमाले उनलाई उत्तिकै साथ दिन्छन्। यो मधुर स्वर, यो अचम्म लाग्दो स्वर, यो जादुमय स्वर यति सानो उमेरमा, यदि तपाईँलाई लाग्छ उनको स्वरले यो नेपाल पिट्छ, नेपालमा तहल्का मचाउँछ भने यो भिडियो सेयर गर्नुहोला र हामी ढिलै नगरी यो भिडियोतर्फ लाग्नेछौँ। हामीले यो अन्तर्वार्ता तपाईँमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। तपाईँ आफै जज गर्नुहोस् उनको स्वर हामीले भने जत्तिकै छ कि छैन। अब लागौँ भिडियोतर्फ। दर्शकबिन नमस्कार, म महेन्द्र भण्डारी। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ तपाईँले अत्याधिक मन पराउनु भएकी बाल गायिका रबिना बस्याल, त्यस्तै गरी उहाँलाई जन्म दिने उहाँकी मम्मी अथवा आमा जन्मदाता पनि सँगै हुनुहुन्छ। आज हामी उहाँसँग केही कुराकानी गर्दैछौँ र बहिनीले निकै मिठो गीत गाउने भनिसकेपछि हाम्रा दर्शकहरूलाई उहाँले गाएको त्यो मिठो आवाज किन नबाँड्ने भन्ने हिसाबले छोटो कुराकानी अन्तर्वार्ता गर्दैछौँ। आउनुहोस्, स्वागतसँगै अगाडि बढौँ। स्वागत छ दुवैजना। हजुरको परिचय भनिदिनुहोस् न, रबिनाको नाम। मेरो नाम सुशीला बसेल। सुशीला बसेल हजुर, तपाईँको ठेगाना चाहिँ कहाँ कहाँ बस्नुहुन्छ, कहाँदेखि अहिले काठमाडौँ हुनुहुन्छ? हाम्रो चाहिँ गुल्मी शान्तिपुर। ए हजुर हजुर, अहिले काठमाडौँ केको सिलसिलामा? नानीको गीत रेकर्डिङ थियो त्यसैले। यदि मिठो गीत गाउने छोरी जन्म दिनुभयो, जन्माउनु भयो, कस्तो लागिरहेको छ? अब राम्रै हजुर। गाउँलेहरूले अरूहरूले युट्युबमा अन्तर्वार्ता हेरिसके पछाडि अथवा नानीको पर्फर्म देख्नेहरूले के भन्नुहुन्छ? राम्रै छ भन्नुहुन्छ। राम्रै छ बहिनी, के छ हालखबर? ठिकै छ। ठिकै छ। काठमाडौँमा कहिले आएको? आइतबार हो। कस्तो लाग्यो? राम्रो। राम्रो लाग्यो। तपाईँले धेरै गीत पनि रेकर्ड गर्नुभएको छ, स्टेजहरूमा पनि गाउनुहुन्छ, के भन्नुहुन्छ सुन्नेहरूले, देख्नेहरूले? राम्रो छ भन्नुहुन्छ। यति बेला कुनै एउटा गीत सुनाइदिनुहुन्छ, त्यस पछाडि हामी बाँकी कुरा गर्छौँ नि। कुन गीत सुन्ने? चौतारीको बरत चिया छानेको होइन, कहाँ गयो भँगेरी चरी, अथवा कुन गाउने? हे नानु तिमी सानी छेउ ज्ञानी छेउ कति मिठो, गीत गाउन जानी छेउ चिया छानेको, बोलीले सम्म कति जानेको, सानी छौ ज्ञानी छेउ कति मिठो, गीत गाउन जानी छेउ चिया छानेको, बोलीले सुना कति जानेको, हे बोलीले सुना कति जानेको। कसले गाएको यो गीत थाहा छ? थाहा छ। कसले? अमृत सबको ट्र्याकमा लागि मेरो। ए है, तपाईँलाई त धेरैले कमला घिमिरेको बहिनी पनि भन्दा रहेछन् नि, कस्तो लाग्छ त्यो भन्दा? राम्रै लाग्छ। बहिनी हुन पाए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? लाग्छ। हो र, भेट्नु भएको छ कि छैन? छैन। भेट्न मन लागेको छ? छ। हो र, कहिले भेट्ने त? थाहा छैन। कहिले भेटाउनुहुन्छ भन? ए, कहिले भेटाउने? हामीले जहिले त्यो समय मिलाउँछ तपाईँ भेट्नका लागि आतुर हुनुहुन्छ भनेको मतलब होइन? हजुर।
अनि मम्मीले पनि गीत गाउनुहुन्छ, तपाईँले गाएको सुनेका छौँ हामीले होइन, आमा छोरी नै गायिका हुनुहुन्छ, यति बेला दर्शकहरूका लागि एउटा तपाईँले पनि गीत सुनाउनु पर्ने भयो। मलाई त लाज लाग्छ, लाज लाग्दैन, हामीले सुनेका छौँ तपाईँले गाएको। खै के गीत गाउने, खासै त्यस्तो त आउँदैन पनि, आउनेहरूले त्यही भन्छन्, खासै त आउँदैन भन्छन् तर गाउँछन्। त्यागे मैले हे तिम्रै नाउँमा, तिमीले मैलाई त्याग दियौ कहाँ जाउँ म, सबै लग्यौ तिम्रा यादहरू किन लाँदैनौ, ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ। निकै मिठो, आमाले गाउने भएपछि त्यो गुण छोरीमा पनि सरे, छोरीले गाउने भन्ने चाहिँ तपाईँले कहिलेदेखि थाहा पाउनुभयो अथवा कहिलेबाट गाउनुहुन्थ्यो बहिनीले? यसले चाहिँ 5 वर्ष पुग्ने बित्तिकै गाएको, त्यो बोलामा आयो नै सुरुको गीत, यसलाई चर्चित भनौँ या मिडिया सामु भनौँ, अब जसरी भयो नि दर्शक सामु उभ्याएकै भनेकै बोलामा आयो। हजुर, त्यो गीत सुनाउनु पऱ्यो नानी त्यसलाई। धन ल्याउँछु भन्दै गए तिरे उडेर आकाशमा, कस्तो भइ गए कस्तो भइ आए काठैको बाकासमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोला बोल्दैनौ किन र, बोल माया एक वचन बोल तिम्रै बोली समलाई आनला। हजुर, यसैको अर्को अन्तरा पनि सुन्न सक्छौँ हामी अर्को फेरि। स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउँला नि, एक मुठी पानी खुवाउने पाइन तिर्खा पोलाउला नि, बोल माया एक वचन बोल मलाई अनमोला तिम्रै बोली समलाई अनमोला। हजुर, निकै मिठो सुनाइदिनु भयो। तपाईँले वसन्त थापासँग पनि एउटै स्टेजमा गीत गाउनु भएको छ नि है, कस्तो लाग्यो त्यति चलेको चर्चित कलाकारसँग गीत गाउन पाउँदा? राम्रो लाग्यो। के भन्नुभयो उहाँले, के प्रतिक्रिया दिनुभयो? राम्रै गर्दै जानु भन्नुहुन्थ्यो। हो र, अरू केही पनि भन्नु भएन? भन्नुभएको थियो। के भन्नु सर? काठमा लिनु भन्नु भएन, राम्रै गर्दै जानु भन्नुभएको थियो, जानु राम्रो छ भन्नुभएको थियो। तपाईँहरू घरमा चाहिँ को को हुनुहुन्छ? हामी 4 जना, नानीको बाबा अनि 2 छोरी। दुईटा छोरी भनेको नानी चाहिँ? नानी कान्छु। कान्छु, जेठी छोरीले पनि गीत गाउनुहुन्छ कि के गर्नुहुन्छ? अलिअलि। हजुर, अलिअलि गाउँछ, अलिअलि गाउनुहुन्छ। ए, भनेपछि नाच्ने पनि हो कि नानी गीत गाउने मात्रै हो? नाच्ने नाच्ने होइन, गाउने मात्रै हो। ल, यति बेला अर्को कुनै गीत सुनाइदिनुहोस् त्यसो भए। आमा छोरीले सँगै गाउँदा पनि हुन्छ। आउँछ कपालो कोरेर चल्दो रहन्छ
मायाले गरा रुदाई बाटो छेने काम नगरा कपालु करे घरभित्र हुँदा पनि गीत गाउनुहुन्छ आमा छोरीले? नानीले एक्लै गाएको सुन्नु भएको छ? त्यस्तो भन्दा नि अब सानै छ, चारमा पर्छ हो, मकहरू धेरै हुन्छ, अब कति बेला मात्रै हो गाउने त। तपाईँले चाहिँ कति बेला गाउनु? म घाँस काट्ने नि त। अनि नानीको पढाइ छ, फेरि अहिले यता हुनुहुन्छ कलाकारितातिर पनि होइन, अब राम्रो भइसके पछाडि अगाडि बढाउनु पर्यो, के सोच्नु भएको छ, कसरी म्यानेज गर्नु? अब यस्तो अब आउन पऱ्यो भने चाहिँ स्कुलमा छुट्टी मिलाएर आउँछौँ, नभए बिदा भएको बेलामै आउँछौँ धेरै जस्तो यतातिर। छोरीलाई गायिका नै बनाउने हो बनाउनु अब उसको इच्छा हो, अब जे भन्छ त्यही। नानीले धेरै गीतहरू पनि रेकर्ड गर्नु भएको छ भन्ने सुन्यौँ हामीले, कतिवटा गीत गाउनु भएको छ, के छ? अहिलेसम्म चाहिँ बाह्रवटा भयो। हजुर, हिजो मात्रै चारवटा गीत रेकर्ड भएको छ, अनि त्यो आठवटा चाहिँ निस्किसकेको छ। आमा छोरीले सँगै त गाउनु भएको छ नि कुनै? छैन, त्यस्तो अवसर पाएको छैन भन्दा हुन्छ। हजुर, इच्छा चाहिँ छ आमा छोरीको स्वरमा एउटा क्यासेट होइन। यति बेला अर्को कुनै गीत सुन्छौँ हामी, तपाईँले सुनाउनुहुन्छ कि नानीले अथवा नानी गाएको? बिहानीको सबेरै ओछ्यान बाट उठ्छु म, बिहानीको सबेरै ओछ्यान बाट उठ्छु म, सबलाई मिठो मुस्कान सारी गुड मर्निङ भन्छु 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 म, गुड मर्निङ भन्छु म होइन। कति बेला उठ्नुहुन्छ तपाईँ बिहान? 7 बजे होइन, 10 बजे हो अरे? होइन, अघि मम्मीले त्यही भन्नुभएको थियो, अल्छी छ नानी त 10 बजे उठ्ने भन्नु। होइन होइन, के गर्नुहुन्छ? पढ्ने। पढ्न कतिको मन लाग्छ? लाग्छ। कस्तो छ पढाइ, राम्रै छ? राम्रै छ। के हुनुहुन्छ, कुन पोजिसन आउँछ, फर्स्ट सेकेन्ड थर्ड पास मात्रै अथवा के हो? अनि मम्मीको माया लाग्छ कि बढी बाबाको लाग्छ, घरमा सबैभन्दा माया लाग्ने को? दुबैको लाग्छ। तपाईँ बाठी हुनुहुँदो रहेछ, मम्मीसँगै भएपछि होइन बाबाको मात्र लाग्छ भएन। ल यति बेला फेरि अर्को गीत सुन्छौँ, तपाईँ गायिका भएको हिसाबले दर्शकहरूले गीतै सुनाए पनि हुन्थ्यो नि धेरै कुरा भन्दा भन्ने हुनसक्छ, कुन गीत सुनाउने? मत सानी सानी नानी गाँव घर की प्यारी, मत सानी सानी नानी गाँव घर की प्यारी, जता गए पनि सबले भन्छन् मलाई लाली, जता गए पनि सबले भन्छन् मलाई लाली, नाउ मेरो लाली नाउ मेरो लाली, कोरी बाटी चिट्टिकै हेर्छु नक्कल पारी, कोरी बाटी चिट्टिकै हेर्छु नक्कल पारी, मत सानी सानी नानी गाउँ घरकै प्यारी। उहाँले रेकर्ड गरेका धेरै गीतहरू बाल गीतहरू नै छन् भनेपछि होइन, जाँदा जाँदै मम्मीको आवाजमा पनि एउटा गीत सुन्छौँ अनि हामी छुट्नेछौँ। रुदा रुदाई लाइसके हार खाना खोलो क्या हो, आँसुको कारखाना घाम डुब्यो छाया रायो,
मित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे ऐ पापी समय दिनुभयो तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ नानीको उज्जवल भविष्यको कामनासहित धन्यवाद छ छुट्याउनु नमस्कार।